नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आचार संहिता कार्यान्वयनबारे निर्वाचन आयोगले सातै प्रदेशमा अन्तर्क्रिया गर्ने उम्मेद्वारलाई समान मैदान दिन प्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेको स्पष्टीकरण। एमाले आगामी वैशाख 9 गते स्थानीय निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने उम्मेद्वार छान्न मापदण्ड बनाइयो। मेयर र उपमेयरका उम्मेद्वार केन्द्रीय कमिटीले छान्ने। स्थानीय निर्वाचन मिति नजिकिएसँगै चुनावी सहकार्यबारे दलहरू गृह कार्यमा गठबन्धन नगरे कम्युनिस्टहरू मिल्न सक्ने काङ्ग्रेसलाई चिन्ता। माओवादी र समाजवादी जुट्दै। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटनापछि जहाजसँगै जंगलमा पनि आग लागि। उद्धार कार्य जारी। र विश्वकप लिग 2 अन्तर्गतका एक दिवसीय सिरिजमा नेपालको लगातार दोस्रो हार। युएई 49 रनले विजयी। अर्को खेल पपुवा न्यू गिनीसँग खेल्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशमा अन्तर्क्रिया गर्ने भएको छ। आज नियमित पत्रकार सम्मेलनमा बोल्नुहुँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै प्रदेशमा निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा अन्तर्क्रिया गर्न लागेको बताउनु भएको हो। आयोगले नेपाल कानुन समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेशका 15 जिल्लामा चैत 9 गतेदेखि 17 गतेसम्म निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको उहाँले बताउनुभयो। नेपाल कानुन समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिहरूले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको पनि आयोगले स्पष्टीकरण दिएको छ। आयोगले हालै स्वीकृत गरेको निर्वाचन आचार संहितामा स्थानीय तहका जनप्रतिनिधिहरूले उम्मेद्वार बन्न चाहे राजीनामा दिनुपर्ने व्यवस्था गरिएको छ। नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने भएको छ। आज काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसको अवसर पारेर स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रको तर्फबाट चुनावी घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। एमाले स्थानीय तहका निर्वाचनमा उम्मेद्वारहरू तय गर्ने विधि र मापदण्ड पनि बनाएको छ। स्थानीय तहको वाडा अध्यक्ष र वाडा सदस्यहरूको वाडा कमिटीले सिफारिस गर्ने र त्यसको निर्णय पालिका कमिटीहरूले गर्नेछ। त्यसैगरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार तय गर्न गाउँ कमिटीले सुझाव दिने र त्यसकै आधारमा सम्बन्धित जिल्ला कमिटीले सिफारिस गरेपछि प्रदेश कमिटीले निर्णय गर्नेछ। प्रचार विभाग प्रमुख गुरुङले नगरपालिकाको मेयर, उपमेयरको हकमा पनि प्रदेश कमिटीले नै निर्णय गर्ने बताउनुभयो। स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडा अध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ र चाहिँ जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीले निर्णय गर्छ। त्यसै प्रकारले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि त्यसको निर्णय चाहिँ प्रदेश कमिटीले गर्छ।
पार्टीमा प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि आवश्यक विभागहरू गठन गर्न अनुमति आवश्यकता अनुसार प्रदेश र जिल्ला कमिटीहरूलाई दिने निर्णय पनि बैठकले गरेको छ। सत्ता गठबन्धन र सर्वोच्च अदालत विरुद्ध निरन्तर आक्रमक बन्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिनमा निर्वाचन आयोग विरुद्ध खनिँदै आएका छन्। निर्वाचन चिन्हको रङ र उम्मेदवार दर्ताका लागि 2 दिन समय छुट्याइएकोमा ओलीले निरन्तर चित्त दुखाइरहेका छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको तोकिएको मिति नजिकैसँगै निर्वाचन आयोग र राजनीतिक दलहरू चुनावी तयारीमा जुटेका छन्। निर्वाचनको मुखमा दलहरू आरोप प्रत्यारोपमा उभिनुलाई स्वाभाविक मानिए पनि निर्वाचन आयोगलाई नै विवादमा मुस्ने गरी दलहरूबाट आएका अभिव्यक्तिले निर्वाचन तोकिएकै मितिमा हुनेमा संशय पैदा गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तह निर्वाचन सम्बन्धी आयोगका गतिविधिप्रति निरन्तर असन्तुष्टि जनाउँदै आएका छन्। ओलीले सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले निर्वाचन चिन्हको रङ हरियो बनाउने र उम्मेद्वार दर्ताका लागि 2 दिन समय दिने निर्णय गरेको आरोप लगाएका छन्। निर्वाचन आयोगको क्रियाकलापले आगामी निर्वाचनमा भरतपुर काण्ड, सिरहा काण्ड दोहोरिन सक्ने ओलीको आशंका छ। अनि हामीले राम्रोसँग हेर्न पनि एउटै गर्नुपर्ने, एउटै गर्दा रुखको चिन्ह, रुखको रङ जस्तो त्यस्तै गर्नुपर्ने। यो सत्ता साँठगाँठ होइन भने के हो? यो किन तयार छैन निर्वाचन आयोग गर्नका लागि? निर्वाचन आयोगले यस्ता कुराहरू दलसँग परामर्श नगरिकन गर्दै जाने कुराहरू उचित होइन र यसको लक्षण निर्वाचन आयोगको क्रियाकलाप उही भरतपुर काण्ड, उही सिरहा काण्ड उस्तै देखिने त होइन, उस्तै हुँदै जाने त होइन भन्ने कुरा यो देखिँदैन। अध्यक्ष ओलीले दलहरूसँग परामर्श नगरी निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि अघि नबढाउन चेतावनी पनि दिएका छन्। त्यसो त यसअघि नेकपाको नाम विवादमा आयोगको निर्णय पूर्वाग्राही रहेको भन्दै गठबन्धनका 5 दलले ओलीले आयोगमा सेटिङ गरेको आरोप लगाउने गरेका थिए। अहिले एमाले गठबन्धन र आयोगबीच सेटिङ भइरहेको बताउँदै आएको छ। दलका शीर्ष नेताहरूबाट तल्लो स्तरमा आफू खुसी संवैधानिक निकायलाई मुस्ने काम भइरहेको छ। त्यसो त पछिल्लो समय निर्वाचनको परिणाम आकलन गर्नमा पनि दलहरू खप्पिस देखिएका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रले आफू नै पहिलो दल बन्ने दावी गरिरहेकै बेला एमाले अध्यक्ष ओली भने कांग्रेसलाई 13 सिटमा सीमित पारिदिने चेतावनी दिन पछि परेन। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। वरपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नुहोस् न बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60 भन्दा माथिका मान्छेले कांग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने कांग्रेसलाई भोट? एमाले प्रति जनताको आकर्षण देखेर सत्तारूढ दलहरूको निद हराम भएको दावी गर्दै आएका ओलीले एकीकृत समाजवादीको भने अस्तित्व नै समाप्त पारिदिने बताउँदै आएका छन्। यता एकीकृत समाजवादी पनि अन्य दलहरूसँग सहकार्य गरेर एमालेलाई राजनीतिको मूलधारबाट बाहिर निकाल्ने दावी गर्दै आएको छ। निर्वाचन मिति नजिकैसँगै दलहरूको भविष्यवाणीलाई नियालिरहेका जनताले कुन दल रोज्ने हुन् यो निर्वाचनको मत परिणामसँगै सार्वजनिक हुने नै छ। अब बाँकी समाचार। चुनावी गठबन्धन बारे सत्ता घटकको प्रमुख दल कांग्रेसले संस्थागत निर्णय नगर्दा भएको अलमल अब भने निष्कर्षमा पुग्ने देखिएको छ। भए गठबन्धन सहित र नभए एक्लै भए पनि चुनावमा जाने माओवादीले निर्णय गरिसकेको छ भने एकीकृत समाजवादीले पनि कांग्रेस विहीन गठबन्धनको विकल्पमा सोच्न सकिने बताएको छ। यो निर्णयले बिस्तारै कांग्रेसमा समेत दबाव बढ्दै गएको छ। एक रिपोर्ट।
स्थानीय तहको चुनाव नजिकिँदै गर्दा सत्ता गठबन्धनले चुनावी तालमेल गर्ने सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन भने चुनावमा तालमेल गर्ने हो कि नगर्ने हो भन्ने विषयमा दलहरूबीच रस्साकसी बढेको छ। गठबन्धन नगरे कम्युनिस्टहरू एक हुने र आफू धरापमा पर्ने देखेका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति भने गठबन्धनप्रति लचक देखिएका छन्। तर दोस्रो तहका नेताहरू गठबन्धनसहित निर्वाचनमा नजाने पक्षमा देखिँदा संस्थागत निर्णय गर्न देउवाले सकेका छैनन्। फलत कम्युनिस्ट पनि एक नहुने तथा संस्थागत निर्णयको बहाना पनि देखाउन पाइने भएकोले देउवाले दोहोरो रणनीति अपनाइरहेका छन्। एकातर्फ महामन्त्रीहरू गठबन्धनप्रति चर्को बोल्दा पनि चुप बस्ने र अर्कातर्फ आफू भने नरम देखिने र चर्को नबोल्ने निर्देशन दिने उनको रणनीतिले अब भने काम नदिने भएको छ। विशेषतः स्थानीय तहमा गठबन्धन नचाहिए पनि संसदीय निर्वाचनमा भने वाम एकताको डरले गठबन्धनको खाँचो देखिएको छ। यही दोधारको बीचमा सत्ता घटक अन्य दलले काङ्ग्रेसलाई नपर्खी चुनावी गठबन्धनको तयारी थालेपछि काङ्ग्रेस झस्किएको हो। अर्थात् गठबन्धन दलका नेतालाई रिजाउन देउवा लचिलो बनेका छन् भने चैत 11 को केन्द्रीय कार्य समितिबाट चुनावी तालमेलबारे निर्णय लिने तयारी थालिएको छ। हामी मात्रै उठेर जित्ने ठाउँहरू पनि छन् र हामी अलि कमजोर भएका ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा त्यो एलायन्स चाहिँ नै लागू हुने हो। त्यस कारणले तपाईँहरू चिन्ता नलिनुहोस् कि मिलेर जाने ठाउँमा जाने नै त एक दिन मान्छेले ठग्छ। काङ्ग्रेसको शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्ष गठबन्धन गर्नुपर्ने पक्षमा छ भने डाक्टर शेखर कोइराला खेमा गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने अडानमा छ। तर निर्वाचनमा गठबन्धनसहित जाने कुरामा माओवादी केन्द्र र सत्ता घटक एकीकृत समाजवादी भने प्रश्न देखिएका छन्। काङ्ग्रेस बाहेकका दलहरूबीच गठबन्धनको तयारी गर्ने प्रचण्डको प्रस्तावको अर्थ समेत सत्ता गठबन्धनले चुनावी तालमेल गर्दैन भन्ने नभएको माओवादी नेताहरूको भनाइ छ। काङ्ग्रेस तयार नहुँदासम्म अरू मिलेर तयारी गर्न यस्तो प्रस्ताव भएको बताएका उनीहरूले चुनावी तालमेलको क्रममा जनमोर्चा पनि गठबन्धनमा आउने दाबी गर्दै आएका छन्। विगतको इतिहास हेर्दा भरोसा गर्न सकिने अवस्था नभए पनि वर्तमान आवश्यकताले गठबन्धनको विकल्प नदेखेको सत्ता घटक दलका नेताहरूले तर्क गर्दै आएका छन्, जसमा काङ्ग्रेस पनि आउनेमा आफूहरू विश्वस्त रहेको बताउने उनीहरू गठबन्धनभित्र तालमेलको मोडालिटीबारे छलफल भइरहेको बताउँछन्। अर्थात् पहिले एमालेसँग भएको जस्तो सोलोडोलो गठबन्धन नबने पनि एमाले बलियो भएको ठाउँमा भने गठबन्धनसहित जाने तयारी भएको माओवादी नेता हरिबोल गजुरेलको भनाइ छ। अब स्थानीय निकायहरू जनताका स्थानीय सरकारका विषय हुन्छ, स्थानीय अन्तर्विरोध हुन्छन्, स्थानीय चासो हुन्छ। यो कुराले गर्दा स्थानीय तहमा चाहिँ किन हामीले सोलोडोलो त माग्दैन तर सबै ठाउँमा गठबन्धन भनेर हामी जान सक्दैनौँ होइन। मूल पक्ष गठबन्धन हुन्छ, सँगसँगै फेरि प्रतिस्पर्धा नि हुन्छ। शेरबहादुर त उहाँ त गठबन्धनबाट प्रधानमन्त्री हुनुहुन्छ नि त। गठबन्धन बचाउने काम त मुख्य उहाँको होइन, बरु आरोप प्रत्यारोप बढ्दै जाँदा होइन, टक्सरहरू बढ्दै जाँदा होइन, त्यो त फेरि स्थिति अर्को पनि बन्न सक्छ नि त। त्यो त उहाँलाई चिन्तित त हुनुहुन्छ नि उहाँ। त्यसरी मलाई चाहिँ नेतृत्व उहाँकै भएको कारणले गर्दा गठबन्धन चाहिँ हुन्छ, तर गठबन्धनको स्वरूप अलिक फरक हुन्छ। हुन त काङ्ग्रेसभित्रको गठबन्धन विरोधी तबकाको भनाइ पनि मिलेर जानै नसकिने नभए पनि सबैतिर मिल्न नसकिने भन्नेमै केन्द्रित देखिएको छ। अर्थात् उनीहरूले सबैलाई जिताउने ठेक्का लिन नसकिने बताए पनि आफू कमजोर भएको स्थानमा भने गठबन्धन हुन सक्ने कुरालाई नकारेका छैनन्। यही कारण अनौपचारिक रूपमा छलफलमा रहेको गठबन्धनको मोडालिटीले काङ्ग्रेसलाई समेत गठबन्धनमा समेट्ने अन्य घटकको विश्वास हो। तर वाम एकता हुने नहुने धर्मर्के अवस्थामा रहनु तथा आफूलाई स्थानीय तहको गठबन्धनले खासै प्रभाव नपार्ने काङ्ग्रेसी बुझाइका कारण मोडालिटीले कस्तो प्रभाव पार्छ त्यो हेर्न भने चैत 11 सम्म कुर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सेनाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। निर्वाचनमा गठबन्धन सहित जाने एकीकृत समाजवादी र माओवादीको चाहना विपरीत काङ्ग्रेसका नेताहरूले तितो ओकेलेपछि सत्ता गठबन्धनभित्र सङ्कट देखिन थालेको छ। चुनावी सहकार्य अनिश्चित बनिरहेका बेला दलहरू आआफ्नै तयारीमा जुटेका छन्। यही परिस्थितिका बीच वाम गठबन्धनहरूको चुनावी तालमेलको सम्भावित समीकरणबारे पनि बहस सुरु भएको छ। एक रिपोर्ट। सत्ता घटकको प्रमुख दल नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन नगर्ने संकेत गरेपछि कम्युनिस्टहरू बीचको तालमेलको चर्चा चल्न थालेको छ। वाम एकता हुन सक्ने तथा विगतमा जस्तै चुनावमा हराउने डरका कारण प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनप्रति नरम देखिए पनि अन्य नेताहरू भने यो पक्षमा देखिएका छैनन्। यसको अर्थ वाम एकता पनि हुन नदिने तथा गठबन्धनसहित पनि चुनावमा नजाने काङ्ग्रेसको रणनीति बुझेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पनि तालमेलको सम्भावना बाँकी रहेको बताए। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र नहुने बताएका उनले विगतमा एक निर्वाचनमा पनि काङ्ग्रेससँगको गठबन्धन नै तोडेर एमाले रोजेका थिए।
यही बीचमा काङ्ग्रेसले ठोस निर्णय नदिएको भन्दै प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग काङ्ग्रेसलाई नपर्खी चुनावी गठबन्धनको तयारीको प्रस्ताव गरेपछि आशंकामा अझ बल पुगेको छ। यता नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वामपन्थी पार्टीबीच एकता गर्ने कि दुई दलीय अभ्यासमा जाने भन्ने विषयमा फरक कोणबाट छलफल भएको छ। बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भुसाल र रघुजी पन्तले वामपन्थी एकताको प्रस्ताव गरेका छन्। प्रचण्ड माधव नेतृत्वसहित अन्य वाम पार्टीहरूबीच एमाले एकताको नेतृत्व गर्नुपर्ने र पार्टी एकता सम्भव नभए चुनावी एकतासम्म गर्न सकिने प्रस्ताव बैठकमा आएको छ। एमाले पनि यसअघिबाटै प्रचण्डले गल्ती स्वीकारेर आए एकता हुन सक्ने घुमाउरो पारामा स्वीकार्दै आएको छ भने कम्युनिस्टहरूलाई एक पार्ने चिनले प्रयास गरिरहेको विश्लेषण पनि हुँदै आएको छ। त्यो कनेक्सन अब हुन्छ, अब पनि भन्छ राजनीतिमा पर्मानेन्ट फ्रेन्ड पर्मानेन्ट इनिमी हुँदैन, स्थायी शत्रु स्थायी मित्र हुँदैन। यो बर्ता प्रो अमेरिकन देउबा भयो भने सच्चिएन भने बिआरआरलाई लागू गरेन भने तिमीहरू सबै कम्युनिस्टहरू एक भएर हराउनुपर्छ। यही बीचमा चिनिया राज्य परिषदका सदस्य तथा विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमणका क्रममा नेपाल आउने कुरालाई पनि थप चासोका साथ हेरिएको छ। चैत 11 देखि 13 गतेसम्म नेपाल भ्रमणमा आउन लागेका वाङ यीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा-छुट्टै भेटवार्ता गर्ने कार्यक्रम समेत रहेको छ। यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सहितको 4 जना नेता सम्मिलित भ्रमण टोली चीन भ्रमणका लागि गएको छ। 7 दिने भ्रमणका लागि युआन प्रान्तको कुनमिङ गएको सो टोलीले पनि चिनिया विदेश विभागका प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भन्नलाई टोली कुनमिङमा इकोनोमिक कोअपरेसन एन्ड कल्चरल एक्सचेन्ज कार्यक्रममा सहभागी हुनलाई गएको भनिए पनि विकसित घटनाक्रममा यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि नेकपा एमालेका नेताहरूले भने आफूहरू बाहिरी शक्तिको भरमा मिल्ने वा छुट्ने प्रक्रियामा नलाग्ने बताएका छन्। एमाले त्यो हैसियतको पार्टी नभएको बताउँदै उनीहरू छिमेकी देशको भ्रमणलाई शङ्काका दृष्टिले हेर्न नहुने बताउँछन्। साथै तत्काल माओवादीसँग मिलेर जाने कुनै सम्भावना नभएको एमाले नेताहरूको भनाइ छ। यो हरेक चिजलाई त्यस्तोतिर जोड्नु हुँदैन। छिमेकमा त्यसमा त जानै भएन नि, हामीले कुनै सन्दर्भ त परिरहेको हुन्छ। त्यसमा त यो त्यस्तो विषय होइन। हाम्रा एकता के गर्ने, यहाँ एकता गर्ने कि नगर्ने छलफल गर्ने कुरा हाम्रा एजेन्डा हुन्। हामी स्वतन्त्र मुलुकका स्वतन्त्र राजनीतिक निर्णय गर्न सक्ने राजनीतिक पार्टीहरू हौँ। हामीले अरूको बैशाखीमा आन्दोलन गरेका होइनौँ र अरूले आएर हामीलाई यो गर भनेर भनिदिनु पर्ने तहको पार्टीहरू हामी होइनौँ। त्यसो भएको हुनाले हामीले हाम्रा निर्णय गर्ने हाम्रा मामलामा यहीँ गर्छौँ। चुनावी तालमेलको सम्भावना अहिले म हुन्छ भनेर भन्न सक्ने स्थितिमा छैन। यसअघि पनि माओवादी र एमाले मिल्नुमा चीनको हात रहेको विश्लेषण हुँदै आएको थियो। अहिले पनि देउवा प्रो अमेरिकनको बाटोमा अघि बढेका कारण चीनले त्यसको विकल्प खोज्ने पहल गरिरहेको बताइँदै आएको छ। यही बीचमा एमाले नेता र प्रचण्ड लगायतको अभिव्यक्तिको सङ्केत र चीनको बढ्दो सक्रियताले यसलाई अझ प्रष्ट पारेको छ। यसको मतलब स्थानीय तहको निर्वाचनमै वामपन्थी एक हुने सम्भावना नरहे पनि विगतमा झैँ संसदीय निर्वाचनको बेलामा भने कम्युनिस्टहरूबीच तालमेल हुन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आगामी स्थानीय निर्वाचनमा सबै तहमा सत्ता गठबन्धन मिलेर चुनाव लड्ने सम्भावना नभएको बताउनु भएको छ। सोमबार वीरगञ्जमा स्थानीय नेता राजेश मानुसिंहलाई पार्टी प्रवेश गराउँदै उहाँले सबै तहमा गठबन्धन सम्भव नभएको, जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर चुनाव लड्ने र जहाँ जहाँ सम्भव हुँदैन त्यहाँ गठबन्धनका दलहरू एक्ला एक्लै मित्रवत ढङ्गले चुनाव लड्ने बताउनु भयो। यह गठबंधन जितना संभव हो, क्योंकि स्थानीय चुनाव में सभी जगह का संभव नहीं भी हो सकती है, लेकिन जितना संभव हो हम एक साथ चलें। जहां संभव ना हो हम लोग मित्रवत प्रतिस्पर्धा करके भी आगे बढ़े। अध्यक्ष यादवले मधेसी जनताको अधिकारका लागि आफ्नो पार्टीले सदन र सडक दुवै ठाउँबाट सङ्घर्ष गरिरहने बताउनु भयो। अर्थमन्त्री जनार्दन शर्माले स्थानीय तहको चुनावका लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन मन्त्रालयले गरिसकेको बताउनु भएको छ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेसँगै राष्ट्रिय राजनीति चुनावमा केन्द्रित भएको र आवश्यक पर्ने स्रोतको व्यवस्थापन भइसकेको उहाँले बताउनु भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा एवं अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै प्रवक्ता कार्कीले नेपाल पारवान तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त गरेको छ। त्यस्तै सरकारले हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्ष अनुसारको तहमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै सरकारले आयुर्वेद विभाग पूर्वाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालयको नाममा रहेको भवनसहित भौतिक संरचना प्रदेश नम्बर 1 को सरकारलाई उपलब्ध गराउने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। खोटाङकी उर्मिला श्रेष्ठ जनतालाई सुरक्षा दिने र सेवा गर्ने उद्देश्यले प्रहरीमा प्रवेश गरेकी थिइन्। 23 वर्षको उमेरमा 2076 साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी उनी आफ्नो जिम्मेवारी निर्भीकतापूर्वक निभाइरहेकी थिइन्। तर जनताको सुरक्षा गर्न प्रहरी बनेकी उर्मिला जनताको भिडबाट मारिइन्। एक रिपोर्ट। 26 वर्षकी प्रहरी जवान उर्मिला श्रेष्ठ मोरङको लेटाङ 5 मा जनताको सुरक्षार्थ ड्युटीमा खटिएकै बेला एउटा उत्तेजित भिडले उनको जीवन लीला नै समाप्त पारिदियो। होली खेल्ने क्रममा गत शुक्रबार एक विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई प्रहरीमा बुझाउने तयारी थियो। विद्यालयमा शिक्षक र गाउँले बीचको छलफलपछि प्रहरी बोलाइयो। ती आरोपितलाई प्रहरी समक्ष बुझाउने तयारी हुँदै गर्दा उत्तेजित केही युवाहरूले प्रहरीलाई बुझाएपछि दोषी उम्किन्छ, हामी नै कारबाही गर्ने हो भन्दै वातावरण खलबल्याए। आरोपीलाई भिडको आक्रमण हुनबाट जोगाउने क्रममा प्रहरी र स्थानीय बीच झडप भयो। तर सुरक्षाको सम्भावित दुर्घटनालाई कम आँकेर हुन सक्छ, प्रहरीको तयारी कमजोर देखियो र प्रहरीमाथि उत्तेजित भिड नै हावी भयो। त्यही उत्तेजित भिडको शिकार बनिन् प्रहरी जवान उर्मिला श्रेष्ठ। त्यो भिडमा रहेका मध्ये कसैले उनीमाथि चक्कु प्रहार गर्यो र त्यो पनि घाँटी र पेटमा। उनी गहिरो चोटका कारण मूर्छित बनिन्। तर सँगै रहेका अन्य प्रहरी सहकर्मीले उर्मिलाको रक्षा गर्न सकेनन्। आइतबार राति नै कोशी अस्पताल पुर्याइए पनि चिकित्सकले उनलाई बचाउन सकेनन्। झडपमा मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसी सहित 29 जना प्रहरी घाइते भए। आन्दोलनकारी 7 जना घाइते भए। 1 जना आन्दोलनकारीको छातीमा गोली लागेको छ। घाइतेहरूको कोशी अस्पताल र नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर र 15 सेल अश्रु ग्यास प्रहार गर्यो। क्षणभरमै लेटाङ रणभूमि जस्तै बन्यो। हुलदङ्गा र उत्तेजित स्थिति नियन्त्रण गर्न बेला बेला प्रहरी नराम्ररी चुक्दै आएको छ। सम्भावित दुर्घटनाको यकिन आकलन गर्न नसक्दा लेटाङमा प्रहरीले क्षति बेहोर्नु परेको हो। जबकि घटना घट्दा कमान्डरको रूपमा प्रहरीका उच्च अधिकारी एसपी नै पुगेका थिए। प्रहरीले चाहिँ बनाउनु पर्ने रणनीति चाहिँ के हुन सक्छ, यी कुराहरू माइनरली हेर्नु पर्ने हो हैन। तर एक्कासी मास अगाडि आएर त्यसरी कुटपिट गर्दै प्रहरीलाई चाहिँ क्षति पुर्याउनु भनेको कता कता हाम्रो चाहिँ यो के रे रणनीतिमा के कमजोरी हो कि। 2072 भदौ 7 गते प्रहरीका एसएसपी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डकै झल्को दिने गरी लेटाङमा प्रहरी फौज उत्तेजित भिडको शिकार बनेको छ। भिड व्यवस्थापन, आकस्मिक हुने हुल दङ्गा नियन्त्रणका लागि प्रहरीलाई विशेष रूपले प्रशिक्षण दिइएको हुन्छ। तर त्यस्तो भिड नियन्त्रण गर्न जाँदा प्रहरी आवश्यक तयारी सहित जानु पर्दछ। लेटाङमा भिडको मनोदशालाई प्रहरीले प्रष्ट चिन्न नसकेको देखिन्छ। यद्यपि अकल्पनीय दुर्घटना भएपछि लेटाङमा सन्नाटा छाएको छ। स्थानीय प्रशासनले दिनभर जसो नै कर्फ्यू लगाएको छ। प्रहरीमाथि आक्रमण गर्ने 12 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ।
त्यो भएर मास बढ्दै गयो। तत्काल हामीले थप टोलीहरू हामीले पठाइरहेका थियौँ होइन। अब स्थिति आकलन गरेर अब त्यहाँ त्यस्तो खालको तत्काल त्यस्तो घटना हुन्छ भन्ने विषयदेखि अब अहिले अनुसन्धानको सिलसिलामा चाहिँ अब 6 वर्ष अघिको टिकापुर घटना र लेटाङमा आइतबार भएको घटना ठुलो सानो भए पनि घटनाको प्रकृति लगभग उस्तै छ। कानुनी राज्यमा भिडले फैसला गर्ने पक्कै होइन, तथापि भिडको उचित तवरबाट व्यवस्थापन हुन जरुरी छ। टिकापुर र लेटाङ घटनाले प्रहरीमा उचित प्रशिक्षण र चातुर्यता सिकाउन जरुरी रहेको देखिएको छ। पछिल्लो 24 घण्टामा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या कोरोना संक्रमण मुक्त हुनेको संख्या 147 रहेको छ। यो अवधिमा संक्रमणका कारण कसैको पनि ज्यान भने गएको छैन। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3135 रहेको छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको 8 महिनामा नेपालको व्यापार घाटा 11 खर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको फागुन महिनासम्म नेपालको व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड 87 लाख रुपैयाँ पुगेको हो। गत आर्थिक वर्षको सोही अवधिमा नेपालको 8 खर्ब 63 अर्ब 20 करोड 93 लाख बराबरको व्यापार घाटा बेहोरेको थियो। तथ्याङ्क अनुसार यस अवधिमा 13 खर्ब 8 अर्ब 73 करोड 48 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ भने 1 खर्ब 47 अर्ब 74 करोड 60 लाख 66 हजार रुपैयाँ बराबरको वस्तु निर्यात भएको देखिन्छ। साताको दोस्रो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक वृद्धि भएको छ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा ओह्रालो लाग्दै आएको नेप्से परिसूचकमा आज 17.99 अङ्कले वृद्धि भएको हो। आइतबार 14.67 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार 17.99 अङ्कले बढेर 2634.57 बिन्दुमा पुगेको छ। सोमबार कारोबारमा आएका 231 कम्पनीको 51,89,083 किता शेयर 2 अर्ब 59 करोड 27 लाख 18,131 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत केही वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा 133 जना यात्रु बोकेको हवाईजहाज दुर्घटनामा परेको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुआङ्सी प्रान्तमा दुर्घटनाग्रस्त भएको हो। हवाईजहाज युआन प्रान्तको राजधानी कुङमिङबाट ग्वान्जाओका लागि उडेको थियो। जहाज दुर्घटना भएपछि जङ्गलमा आगो लागेको देखिएको र उद्धारको काम भइरहेको छ। दुर्घटनाबारे विस्तृत विवरण भने आउन बाँकी छ। रुसले युक्रेनमा अझै पनि निरन्तर आक्रमण गरिरहेको छ। केही प्रमुख सहरमा कब्जा जमाएको रुसले राजधानी किभमा भने नियन्त्रण जमाउन सकेको छैन, तर मानवीय सङ्कट विकराल बन्दै गएको छ। एक रिपोर्ट। घेराबन्दीमा परेको युक्रेनी सहर मारियोपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। आत्मसमर्पण गरेमा फँसेका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा जानका लागि मानवीय सहायता मार्ग खुल्ला गर्ने रुसी रक्षा मन्त्रालयले जनाएको छ। तर युक्रेनले भने रुसको यो प्रस्ताव अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेचुकले आफ्ना सैनिकले हतियार त्याग्ने र आत्मसमर्पणका कुरै नउठ्ने बताएकी छिन्। रुसले आत्मसमर्पण गर्न नमानेमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिएको छ। मारियोपोल शहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत,
पानी तथा ग्यासको आपूर्ति हुन सकेको छैन भने त्यहाँ झन्डै 3 लाख मानिस फँसेका छन्। खाद्यान्न र अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको छ। रुसको आक्रमणका कारण मारियोपोलका झन्डै 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। 1/3 भवनहरू मर्मत गर्न नमिल्ने अवस्थामा पुगेका छन्। यसैबीच रुसले आक्रमण सुरु गरेपछि युक्रेनमा झन्डै 1 करोड जना मानिसले आफ्नो घर छाडेर भागेका छन्। संयुक्त राष्ट्रसंघ संघीय शरणार्थी एजेन्सीका अनुसार घर छाडेर भागेका मध्ये झन्डै 34 लाख जना मानिस देशै छाडेर भागेका छन्। देश छाडेर भाग्ने मध्ये झन्डै 90% महिला तथा बालबालिका रहेका छन्। युक्रेनले 18 देखि 60 वर्ष उमेर समूहका पुरुषलाई भने देश छाडेर भाग्ने अनुमति दिएको छैन। यसैबीच रुसले कब्जा गरेको युक्रेनी शहरहरू खर्सन, काखोभका र बर्दियान्स्कका बासिन्दाले आज विरोध प्रदर्शन गरेका छन्। युक्रेनको झण्डा सहित हामी युक्रेनी हौं भन्दै प्रदर्शन गर्ने नागरिकमाथि रुसी सेनाले अवरोध नगरेको बीबीसीले जनाएको छ। जुलुसहरू शान्तिपूर्ण देखिएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस पक्षधर 11 राजनीतिक दलको गतिविधिमा प्रतिबन्ध लगाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले अपोजिसन प्लाटफर्म फर लाइफ सहितका रुस समर्थित 11 दलका गतिविधिहरूमा प्रतिबन्धको घोषणा गरेका हुन्। अपोजिसन प्लाटफर्म फर लाइफले युक्रेनी संसदमा पनि प्रतिनिधित्व गरेको छ। मार्शल कानून कायम रहँदासम्म प्रतिबन्ध पनि कायम रहने जेलेन्स्कीले बताएका छन्। त्यस्तै अमेरिकी समाचार च्यानल सीएनएनसँग कुरा गर्दै जेलेन्स्कीले आफ्नो देशमा रुसको आक्रमण नरोकिए तेस्रो विश्वयुद्ध हुन सक्ने चेतावनी दिएका छन्। जेलेन्स्कीले युद्ध रोक्ने एकमात्र उपाय वार्ता भएको बताएका छन्। उनले वार्ताका लागि कुनै पनि तरिका र सम्भावनाको उपयोग गर्नुपर्ने बताएका छन्। यसअघि रुस र युक्रेनी अधिकारी बीच बेलारुसमा भएको वार्ता निष्कर्षविहीन भएको हो। अहिले टर्कीले दुवै देशका अधिकारीलाई वार्तामा बसाउने पहल गर्दै आएको छ। अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिजमा नेपालले युएईसँग लगातार दोस्रो हार बेहोरेको छ। दुबई क्रिकेट रङ्गशालामा आज भएको खेलमा नेपाल युएईसँग 49 रनले पराजित भएको हो। युएईले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 102 रनमा समेटियो। यसअघि युएईले टस हारेर सुरुमा ब्याटिङ गर्दै नेपाललाई 203 रनको लक्ष्य दिएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। आचार संहिता कार्यान्वयनबारे निर्वाचन आयोगले सातै प्रदेशमा अन्तर्क्रिया गर्ने उम्मेद्वारलाई समान मैदान दिन प्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेको स्पष्टीकरण। एमाले आगामी वैशाख 9 गते स्थानीय निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने उम्मेद्वार छान्न मापदण्ड बनाइयो। मेयर र उपमेयरका उम्मेद्वार केन्द्रीय कमिटीले छान्ने। स्थानीय निर्वाचन मिति नजिकिएसँगै चुनावी सहकार्यबारे दलहरू गृह कार्यमा गठबन्धन नगरे कम्युनिस्टहरू मिल्न सक्ने कांग्रेसलाई चिन्ता, माओवादी र समाजवादी जोड्दै। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटनापछि जहाजसँगै जंगलमा पनि आग लागि, उद्धार कार्य जारी। र विश्वकप लीग 2 अन्तर्गतका एकदिवसीय सिरिजमा नेपालको लगातार दोस्रो हार। युएई 49 रनले विजयी। अर्को खेल पपुवा न्यू गिनीसँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।